शेयर बजारमा पछिल्लो समय नयाँ लगानीकर्ताहरू थपिएका छन्। बजारको अवस्था, कम्पनीको अवस्था र अन्य आर्थिक सूचकहरूको अध्ययन नगरी बजार हल्लाकै भरमा शेयरमा पैसा लगाउनेहरूको सङ्ख्या घट्दो छ। हल्लाकै भरमा पैसा लगाउनेहरूले पनि अहिले कम्पनीको बारेमा र बजारको बारेमा केही जानकारी लिएर मात्रै लगानी गरौँ भन्न थालेका छन्। राम्रो आधारभूत अवस्था भएका, संस्थागत सुशासन राम्रो भएका कम्पनीहरूको शेयरमा सही समयमा लगानी गर्ने हो भने शेयर बजारबाट अल्पकाल तथा दीर्घकालमा निकै राम्रो आम्दानी गर्न सकिने बजार जानकारहरू बताउँछन्। बजारको बढ्दो आकार, बजारप्रति लगानीकर्ताहरूको बढ्दो आकर्षण र तथ्याङ्कहरू विश्लेषण गरी लगानी गर्न चाहनेहरूको सङ्ख्या बढ्दै गए तापनि सबै जानकारीहरू एकै ठाउँमा पाइने प्लेटफर्मको आवश्यकता थियो। त्यस्तो प्लेटफर्मको अभाव भएको महसुस गर्दै नेप्सेअल्फा टिमले त्यही आवश्यकतालाई परिपूर्ति गर्न nepsealpha.com को स्थापना गर्यो। लगानीकर्ताहरूले खोजेका सम्पूर्ण डाटाहरू एउटै प्लेटफर्ममा, त्यो पनि निःशुल्क पाएपछि नेप्सेअल्फाप्रति लगानीकर्ताहरूको आकर्षण पनि निकै चुलियो र शेयर लगानीकर्ताहरूले सर्वाधिक प्रयोग गर्ने वेबसाइट मध्ये एउटा साइट बन्यो nepsealpha.com। Sponsored by Forten. Supported by O2 Studio. उत्कृष्ट रेकर्डिङको लागि O2 स्टुडियो, कपुधारा, काठमाडौँ। सम्पर्क 98 62 25 58। Supported by Share Hub. Educational partner, Emperor Education Network. nepsealpha.com ले विभिन्न किसिमका फन्डामेन्टल्स र इकोनोमीसँग सम्बन्धित डाटाहरू निशुल्क रूपमा दिँदै आएको छ। त्यस्तै टेक्निकल चार्ट पनि निशुल्क रूपमा दिँदै आएको छ। निशुल्क रूपमा दिँदै आएको भन्दा केही एडभान्स किसिमको डाटाहरू र त्यही किसिमका तथ्याङ्कहरू नेप्सेअल्फाले सस्तो शेयर मार्फत उपलब्ध गराउँदै आएको छ। पछिल्लो समय आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग बढ्दो छ। शेयर बजारमा पनि एआई चार्ट र एआई सिग्नलहरूको प्रयोग हुन थालेको छ। विश्व बजारमा अन्तर्राष्ट्रिय अभ्यासमा एआई सिग्नलहरू निकै पहिलेदेखि नै लागू भइरहेको भए तापनि नेपालमा भने यो नयाँ कन्सेप्ट हो। नेप्सेअल्फाले नेपालमा पनि एआई सिग्नलको आवश्यकता महसुस गरी अल्गोरिदमबाट सिग्नलहरू जेनेरेट हुने र त्यसपछि बाई, होल्ड अथवा सेलको सिग्नलहरू अटोमेटिक रूपमा जेनेरेट हुने किसिमको सिस्टम ल्याएको छ। नेप्सेअल्फाले ल्याएको यो नयाँ सिस्टम कस्तो छ त? सुनौ सो एआई सिग्नलको निर्माणका क्रममा महत्त्वपूर्ण योगदान पुर्याएका सफ्टवेयर इन्जिनियर सुमन थापाको भनाइ। अब एआई भन्ने बित्तिकै अब भित्र हामीले अभियसली एउटा मेसिन लर्निङ एल्गोरिदमहरू युज गरेको छौँ होइन। त्यसमध्ये पनि हाम्रो कोर एल्गोरिदममा चाहिँ अब हामीले केएनएन एल्गोरिदम छ हाम्रो, अनि अर्को चाहिँ पोलिनोमियल सिग्नल एल्गोरिदम छ। अब त्यसमा चाहिँ अब एआई भन्ने बित्तिकै अब आफै कम्प्युटरले गर्ने त होइन, अब हामीले एल्गोरिदमहरू विभिन्न एल्गोरिदम युज गरेर अनि त्यसलाई हाम्रो ट्रेनिङ डेटाहरू भयो, त्यो डेटा भनेको चाहिँ अब नेप्सेबाट आएको डेटाहरू भयो, अनि त्यसलाई प्रोसेस गरेर अब हाम्रो आफ्नै एल्गोरिदमहरू लाएर निकालेको छौँ एआई चार्ट। हजुर त्यो चाहिँ अब डेटामा पनि डिपेन्डेन्ट हुन्छ होइन। अब त्यो त अब हामीले हेर्दै जानुपर्छ। अब भर्खर लन्च गरेको छौँ, अब टेस्टिङ गर्दै हेर्दै जानुपर्छ, अनि बिस्तारै थाहा हुन्छ। फल्स सिग्नलहरू दिने चान्सेसहरू पनि हुन्छ? हुनसक्छ किनभने त्यो डेटामा डिपेन्ड हुन्छ। अब कहिले बेला डेटा कस्तो आएको हुन्छ त्यसमा डिपेन्ड हुन्छ। अब हाम्रो सफ्टवेयर, अब हाम्रो दुइटै मोबाइल एप र वेबसाइट दुइटै छ। अब वेबसाइटको लागि चाहिँ हाम्रो मेन ब्याकएन्ड भनेको चाहिँ अहिले लारावेल विथ पिएचपीमा छ, अनि हाम्रो छुट्टै एउटा पाइथनको सर्भर पनि छ। त्यहाँबाट चाहिँ हामीले अब जुन मेन क्याल्कुलेसनहरू हुन्छ, डेली क्याल्कुलेसन, त्यो चाहिँ त्यहाँबाट गर्छौँ।
अनि अर्को फ्रन्ट एन्डको लागि चाहिँ फ्रन्ट एन्ड डिजाइनिङको लागि चाहिँ हामीले जाभास्क्रिप्ट भ्युजेएस युज गरेका छौँ। अब धेरै युजर आएको ह्यान्ड केसमा चाहिँ अब हामीले धेरै अब वेबसाइट क्यासिङहरू पनि राखेको छौँ होइन। अनि त्यही माथि अब हाम्रो मेन वेबसाइटमा भनेको क्वेरी अप्टिमाइजेसन एकदमै धेरै गरिएको छ होइन। एउटा एपिआईबाट रेस्पोन्स हेर्दै धेरै विभिन्न टुलहरू प्याकेजहरू युज गरेर धेरै क्वेरी अप्टिमाइजेसनहरू गरिएको छ। त्यही कारणले गर्दाखेरि चाहिँ अहिले हाम्रो त्यस्तो ह्याङ हुने समस्या खासै छैन धेरै युजर भए तापनि। अनि त्यही माथि अब हाम्रो धेरै युजरले चलाउनु भनेको ट्रेडिङ भ्यूको चार्ट छँदैछ होइन। त्यो चाहिँ अब ट्रेडिङ भ्यूले दिएको हामीलाई एउटा प्रिमियम लाइब्रेरी हो होइन। प्रिमियम भएको कारणले गर्दाखेरि हाम्रो त्यहाँ मल्टिपल लेआउट पनि छ होइन। अनि त्यही कारणले गर्दाखेरि त्यो हामीलाई दिएको लाइब्रेरी पनि एकदम रिलायबल र प्रिमियम भएको कारणले पनि हाम्रो चार्ट चाहिँ खासै ह्याङ हुँदैन। कुनै पनि कम्पनी सफलतापूर्वक सञ्चालन हुनका लागि कम्पनीका कर्मचारीहरूको निकै ठुलो भूमिका हुन्छ। नेप्सिअल्फामा रिसर्च कोअर्डिनेटरका रूपमा काम गर्दै आएका भुवन पुन नेप्सिअल्फाले कसरी डाटाहरू रिसर्च गर्छ, डाटा प्रोसेसिङ गर्छ र डाटाहरू कसरी प्रस्तुत गर्छ भन्ने कुरालाई यसरी व्यक्त गर्छन्। हाम्रो चाहिँ अब नेपाली स्टक एक्सचेन्जमा सूचीकृत जति पनि कम्पनीहरू छन्, जस्तै अब अहिले 250वटा कम्पनीहरू छन्, उनीहरूको चाहिँ अब वित्तीय विवरणहरू चाहिँ त्यसबाट चाहिँ डाटाहरू लिनेदेखि लिएर तपाईँको चाहिँ सेक्टर वाइज चाहिँ इन्डस्ट्री हेर्ने र ओभरअल तपाईँको माइक्रो इकोनोमिक भेरिएबल्सलाई पनि नजिकबाट चाहिँ निहाल्ने कामहरू चाहिँ हुन्छ। र त्यसबाहेक चाहिँ अब हाम्रो ट्रेनिङको पाटो पनि आउँछ होइन। ट्रेनिङमा पनि अब हामीले टेक्निकल र फन्डामेन्टल एनालाइसिस भनेर चाहिँ ट्रेनिङ गरिरहेका छौँ होइन। त्यो सम्बन्धी पनि त्यहीभित्र पर्छ। हामीले विगत सुरुको दिनदेखि नै हामीले चाहिँ ट्रेनिङहरू निरन्तर गरिरहेका छौँ होइन। र खास गरेर चाहिँ अब मैले चाहिँ फन्डामेन्टल एनालाइसिसको चाहिँ ट्रेनिङहरू पनि गर्ने गर्छु। अन्य कर्मचारीहरूको चाहिँ के छ त भनाइ? एज अ स्टकमा इन्ट्रेस्ट भएको हुनाले म नेप्सिअल्फामा जोडिएको हो। अनि आफूले फन्डामेन्टल हेर्ने हिसाबले जुन आफ्नो फन्डामेन्टलमा इन्ट्रेस्ट हुन्छ नि, त्यो हिसाबले म नेप्सिअल्फामा जोडिएको हुनाले आफूले जानेको आफूले सिक्न मन लागेको कुराहरू नै यहाँ धेरै सिक्न पाइरहेको हुन्छ। अब डिफ्रेन्ट आर्टिकलहरू लेख्नदेखि डेटा इन्ट्रीदेखि डेटा एनालिस्टदेखि फाइनेन्सियल सेक्टरको पर्फर्मेन्सहरू एनालाइसिस गर्ने हिसाबले सिक्न पाएको अथवा सिक्दै नै छु, सिकि नै रहेको छु। ग्राहकहरूका कस्ता मागहरू आउने गरेका छन्? नेप्सिअल्फासँग ग्राहकहरू सन्तुष्ट छन् कि छैनन्? ग्राहकहरूका गुनासाहरू र ग्राहकहरूका समस्याहरूलाई चाहिँ नेप्सिअल्फाले कसरी सम्बोधन गर्छ त? मैले चाहिँ कल ह्यान्डलिङदेखि लिएर क्लाइन्टहरूको केही इस्यु आयो भने नर्मल इस्युहरू सकेसम्म म आफै सल्भ गर्छु। सकेन भने चाहिँ मैले चाहिँ माथिको फरवर्डलाई टेक्निकल टिमलाई चाहिँ फरवर्ड गरिदिन्छु। उहाँहरू पनि एकदम ह्याप्पी हुनुहुन्छ, किनभने कति कुराहरू हामीले चाहिँ अब मोबाइलबाट कुरा सल्भ नहुँदाखेरि एनिडेक्सबाट सल्भ गरेर उहाँहरू एकदम ह्याप्पी हुनुहुन्छ। हामी एज अ टिम नै काम गरिरहेको हो। यहाँ हामी सल्लाह गरेर गर्नुपर्छ भने हामीले चाहिँ सल्लाह गरेर यस्तो गर्दा बेटर होला भनेर हामी चाहिँ एज अ टिम बसेर त्यसलाई चाहिँ अझ बेटर बनाउने हामी कोसिस गर्छौँ। हामी चाहिँ दर्शकवृन्द, आजको मार्केट स्टोरिजमा हामीले तपाईलाई नेप्सिअल्फाले पछिल्लो समय लिएर आएको एआई सिग्नलका बारेमा केही जानकारी प्रदान गर्यौँ। बजारमा एआई सिग्नलप्रति लगानीकर्ताहरूको चासो बढ्दो छ र एआई सिग्नलले बजारमा सही निर्णय लिनको लागि लगानीकर्ताहरूलाई एउटा रेफरेन्सको रूपमा अथवा एउटा गाइडको रूपमा भूमिका खेलिरहेको कुरा लगानीकर्ताहरू बताउँछन्। मार्केट स्टोरिजको अर्को अङ्कमा हामी यस्तै केही जानकारीमूलक कुरा लिएर आउनेछौँ। अर्थसंसार.com लाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला। तपाईका सल्लाह सुझाव गुनासा प्रतिक्रियाहरू कमेन्टमा व्यक्त गर्न नबिर्सिनुहोला। Sponsored by Forten. Supported by O2 Studio. उत्कृष्ट रेकर्डिङको लागि O2 स्टुडियो कपुधारा काठमाडौँ। सम्पर्क 98 62 62 25 58। Supported by ShareHub. Educational partner, Embedding Education Network.